नेपालले प्रत्येक वर्ष खरबौँ रुपियाँको खाद्यान्न चिजहरू बाहिरी मुलुकबाट ल्याउनु पर्छ। एकातिर स्वदेशमा भने बाँदर, बँदेल, मृग लगायतका जङ्गली जनावर र घरपालुवा जनावरहरूको त्रास उत्तिकै छ। अब यी जनावरहरूले गर्दा कृषि क्षेत्र धराशयमा छ भन्दा फरक पर्दैन। यो पनि एउटा सबैभन्दा मुख्य कारणमध्ये एउटा हो। मेरो हिसाबमा वैदेशिक रोजगारको लहिलहपछि बाँदर लगायतका जङ्गली जनावरहरू पनि नेपालको कृषि क्षेत्र र कृषि उत्पादनको लागि सबैभन्दा ठुला र मुख्य समस्या हुन्। यसो भन्दै गर्दा पशुपन्छीहरू, जनावरहरू, जङ्गली जनावरहरूले बाँच्नै पाउने अधिकार छैन र उनीहरूलाई मार्नुपर्छ या उनीहरूलाई कुनै किसिमले भगाइरहनुपर्छ भन्ने मेरो कुरा होइन। मेरो कुरा यति नै हो कि जसरी भए पनि हामीले सबैभन्दा पहिला मानव कल्याणको बारेमा सोच्नुपर्छ र मानव कल्याण र देश विकासको लागि सोच्नुपर्छ र त्यसको मुख्य पाटो भनेको देशलाई चाहिने हरेक वस्तुहरू देशमा उत्पादन गर्नु हो। जुन देशको पैसा सबैभन्दा कम बाहिर जान्छ र सबैभन्दा धेरै विदेशबाट आउँछ त्यो देश सबैभन्दा धेरै शक्तिशाली हुन्छ। हाम्रो देशमा पैसा त आउँछ तर आएको पैसा सबै बाहिर जान्छ, त्यही कारणले नै हामी गरिब छौँ भन्दा फरक पर्दैन। कृषिको लागि चाहिने अलग अलग भूमिहरू नेपालसँग छ। जुनसुकै समयमा पनि जुनसुकै चिज उत्पादन गर्न सकिने, जुनसुकै खाद्यान्न वस्तु उत्पादन गर्न सक्ने हिमाल, पहाड, तराई, अलग अलग मौसम, अलग अलग नेचर र अलग अलग हावापानी र अलग अलग किसिमका खाद्यान्न चिजहरू उत्पादन हुने भूमि प्रशस्त मात्रामा छ नेपालको। स्वदेशमा काम गरे केही हुँदैन भन्ने मनसाय वैदेशिक रोजगारीको लहिलह र जङ्गली जनावर लगायतबाट भएका दुःखहरूबाट किसान पनि प्लान हुने जुन अवस्था छ, यही अवस्थाको कारण नै नेपालको कृषि क्षेत्र धराशयमा परेको छ। यी नै सबैभन्दा मुख्य विषयहरू हुन्। यसपछि एउटा मुख्य विषय के छ भने बाहिरबाट आउने सामानसँगको हाम्रो प्रतिस्पर्धा। दुःखद कुरा के छ भने हामीले बाहिरबाट आएको सामानसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ हाम्रै देशमा, जबकि यसको सट्टामा उनीहरूले हामीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हो। तर हाम्रो यहाँ उल्टो छ, पहिला उनीहरूलाई स्थान दिइन्छ, त्यसपछि बचेको स्थान हामीलाई पाइन्छ। हामी हाम्रै देशमा शरणार्थी किसानको तरह भइरहेका छौँ, शरणार्थी किसानको जस्तै व्यवहार हामीमाथि भइरहेको छ। वर्षेनी, युवाले, खाडी लगायतका विभिन्न वैदेशिक रोजगारीका क्रममा कमाएको सबै रेमिटेन्सहरू अर्को बाटो गएर भारत लगायतका देशलाई धनी बनाउन जान्छ। उनीहरू हाम्रो पैसाले धनी हुन्छन् र उल्टा हामीलाई नै हाम्रो स्वाभिमानमै प्रश्नचिन्ह उठाउने गर्छन्। अझै पनि नेपालका जङ्गली जनावरहरू, बाँदर, बँदेल, मृग लगायतका जनावरहरूलाई यी धरोहर हुन् र यिनीहरूलाई कुनै पनि किसिमले दुःख दिनु हुँदैन भनेर यो सोच गरेर राख्ने हो भने एक दिन नेपालको कृषि क्षेत्र पुरै धराशय हुनेछ। गाउँमा मानिसहरूभन्दा पनि जङ्गली जनावरहरूको धेरै ठुलो जमात छ, बाँदरहरूको त कुरै छोडौँ। अब विकल्प खोज्नको लागि ढिला भइसकेको छ। तैपनि हामीले यो ढिलो गरी भए पनि सही बुद्धिले र सही तरिकाले देशको आर्थिक उन्नति, देशका लाखौँ दशौँ लाख युवाहरूको रोजगार क्षेत्र, कृषिलाई बनाउनको लागि करोडौँ मानिसहरूलाई कृषिमा आत्मनिर्भर बनाउन सक्ने क्षमता छ हामीसँग। किनकि हामीलाई छ महिना पुग्ने खाना पनि उत्पादन गरिरहेका छैनौँ, सबै विदेशबाट आइरहेको छ। हाम्रो खरबौँ रुपियाँ विदेश गइरहेको छ। हाम्रो पैसाभरि जति पनि विदेशमा कमाएका छन् युवाहरूले, त्यो पैसाको कुनै कमाउनुको औचित्य नै छैन। त्यो हाम्रो दाल, चावल, चिनी, चियापत्ती ल्याउँदैमा ठिक्क नै छ। सिधै हिंसात्मक नभइसकेका र मानवप्रति आक्रमण नगरिरहेका, सिधै हमला नगरिरहेका जनावरहरूलाई सिधै मारौँ भन्न पनि मिल्दैन। त्यो पशुपन्छीको हितमा पनि ठिक हुँदैन र एउटा मानव भएको नाताले, बुद्धिजीवीको नाताले हामीले त्यो काम पशुपन्छीहरूमाथि गर्न पनि सकिँदैन। तर यिनीहरूको नियन्त्रणको लागि हामीले अनेक उपायहरू अपनाउन सकिन्छ, जस्तै कि नसबन्दी कार्यक्रम ल्याउन सकिन्छ, परिवार नियोजनका कुराहरू हुन्छन्, बच्चा उत्पादन गर्ने जति पनि क्षमताका बाँदरहरू छन् या जुनसुकै पनि बाँदर छन्, हामीले निश्चित बाँदरहरूलाई छोडी अरू सबै बाँदरहरूलाई, जसरी विभिन्न ठाउँमा कुकुरहरूलाई अहिले जुन तरिकाले नसबन्दी गरिएको छ त्यही तरिकाले हामीले बाँदरलाई पनि गर्न सक्छौँ। यो कोही इम्पोसिबल छैन।
र यो गर्नु अत्यन्त आवश्यक छ। अहिलेको सबैभन्दा मुख्य आवश्यकता कृषिमा मैले यही नै देख्छु। पहिलो त विदेशबाट आउने खाद्यान्न चिजहरूमा चाहिँ हामीले ट्याक्सको मात्रा धेरै लगाउने, जसको कारणले नेपाली चिजहरू सस्तो होस् र विदेशी चिजहरू महँगो होस्, र जसको कारणले बाध्यात्मक हिसाबले नेपालका उपभोक्ताहरूले नेपाली चिज नै उपभोग गर्न सक्ने र गर्नुपर्ने एउटा नियम बनाइयोस्, जस कारणबाट नेपाली किसानहरूको मनोबल उच्च होस् र हाम्रो सामान चाहिँ बिक्छ बिक्छ भन्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ मनोबल हुनुपर्छ। र दोस्रो भनेको बाँदर लगायतका जति पनि बिगबिगी ल्याउने किसिमका जङ्गली जनावर छन् ती जनावरहरूलाई नसबन्दी अर्थात् उनीहरूलाई बच्चा पैदा गर्न सक्ने क्षमताको अन्त गराउनुपर्छ र निश्चित मात्र उनीहरूको इतिहासको लागि उनीहरूको पहिचानको लागि मात्र हामीले केही मात्रामा ती चिजहरू छोड्न सक्छौँ। होइन भने हामीले केही वर्षमा गाउँमा मानिसभन्दा 10 गुणा धेरै बाँदर देख्नुपर्ने अवस्था आउनेछ र यही हिसाबले जाने हो भने विश्वका सबै देशहरूले प्रगति गर्नेछन्, हामी भने पशु पन्छीको अधिकार भन्दै चिच्याउँदै मात्र बस्नेछौँ र अहिले जस्तै हाम्रो 10 लाख युवाहरू सिर्फ दाल चामल चिनीको लागि विदेशिनुपर्नेछ। तपाईँ के भन्नुहुन्छ यसबारे?